प्रधानमन्त्री दाहालद्वारा 3 महिनामै 7औं पटक मन्त्री परिषद पुनर्गठन। मन्त्री परिषद अपुरै गुटगत विवादका कारण कांग्रेसले समेत पठाउन सकेन मन्त्रीहरूको नाम। यसपालि पनि बर्खे खेतीका लागि किसानले समयमै रासायनिक मल नपाउने, बजेट अभावका कारण समयमै मल ल्याउन सक्ने अवस्था नरहेको कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेशनको भनाई। सूत्र र सुराकी परिचालनको नाममा गृहमन्त्री र मन्त्रालयका सचिवले रकम बुझ्ने प्रावधान खारेज हुने। गृह मन्त्रालयले गठन गरेको वार्ता टोली र मिटर ब्याज पीड़ित किसान बीचको वार्ता सहमति नजिक। रूस युक्रेन युद्ध अन्त्यका लागि युक्रेनसँग वार्ता गर्न चीनलाई स्पेनको आग्रह। र प्रधानमन्त्री त्रिदेशीय कप फुटबलको उपाधि नेपाललाई लाओस 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धनका सहयोगी 5 दललाई समेटेर 3 महिनामा 7औं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। उहाँले हिजो कंग्रेसका 4, एकीकृत समाजवादीका 2, जनता समाजवादी, नागरिक उन्मुक्ति, लोसपा र माओवादीका 1-1 जनालाई मन्त्री नियुक्त गर्नुभएको छ। तर मन्त्री परिषद अझै अपूर्ण छ। कानून, न्याय तथा संसदीय मामिला, परराष्ट्र, युवा तथा खेलकुद, वन तथा वातावरण, स्वास्थ्य तथा जनसंख्या र खानेपानी गरी 6वटा मन्त्रालय दाहालसँगै छन्। दाहाललाई विश्वासको मत दिएका रासोपा, जनमत, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र सांसद सरकारमा सहभागी भएका छैनन्। यसअघि सरकारमा सहभागी जनमत पार्टीका अब्दुल खानले सहमति अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएपछि खानेपानी मन्त्रीबाट हिजै राजीनामा दिनुभएको छ। गुटगट विवादका कारण कंग्रेसले आफ्नो भागमा परेको 8 मध्ये 4 मन्त्रालयमा मात्रै मन्त्री पठाएको हो। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले मन्त्री हुने आकांक्षीको संख्या केही बढ़ी भएकाले 4 जनाको मात्रै टुंगो लागेको बताउनुभयो। कंग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, उपप्रधान तथा रक्षा, प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरूङले शहरी विकास मन्त्रीको जिम्मेवारी पाएका छन्। माओवादी उपमहासचिव शक्ति बस्नेतलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बनाइएको छ। यसअघि उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री रहेका नारायण काजी श्रेष्ठलाई जिम्मेवारी फेरेर गृहमन्त्री बनाइएको छ। कंग्रेसमा शेखर कोइराला पक्षले मागेका 3 मन्त्रालय नपाएपछि हिजो मन्त्रीको नाम नदिएको निकट एक नेताले बताए। कोइराला पक्षबाट उपसभापति धनराज गुरूङ र डिग बहादुर लिम्बू मन्त्री बन्ने चर्चा थियो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी बर्खे खेतीका लागि पनि किसानले समयमै रासायनिक मल नपाउने भएका छन्। सरकारी अनुदानको रासायनिक मल खरिदको जिम्मा पाएको कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेडले नै बर्खे खेतीका लागि मल भित्राउन सक्ने अवस्था नरहेको बताएपछि किसानले समयमै नपाउने भएका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यस वर्ष रासायनिक मल खरिदमा 38.5 अर्ब रूपियाँ खर्च गर्ने भएको छ। तर बजेट अभावको कारण देखाउँदै कृषि सामग्री र साल्ट ट्रेडिङले समयमै मल ल्याउन सक्ने अवस्था नभएको बताएको हो। सरकारले रासायनिक मल आयातमा वार्षिक अर्बौं रूपियाँ खर्चिने गरेको छ। तर किसानले बाली लगाउने समयमा कहिल्यै मल पाउँदैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले मल किन्न आर्थिक वर्ष 2077-78 मा 11 अर्ब तथा 2078-79 मा 12 अर्ब रूपियाँ विनियोजन गरेको थियो। मन्त्रालयलाई विनियोजित बजेट र पटक पटकको स्रोत सुनिश्चितताले यस वर्ष मल खरिद गर्ने रकम बढेको छ। चालू आर्थिक वर्षमा कृषि मन्त्रालयले मल किन्न 15 अर्ब रूपियाँ छुट्याएको थियो। तर अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि र मल अभाव हुन नदिन कृषिको प्रस्तावमा अर्थ मन्त्रालयले थप स्रोत सुनिश्चितता गरिदिएको छ। 2 पटकको स्रोत सुनिश्चितताले मल किन्ने बजेटको आकार 38.5 अर्ब रूपियाँ पुगेको हो। अर्थ मन्त्रालयले गत साउनमा 16 अर्ब र हालै 7.5 अर्ब रूपियाँ स्रोत सुनिश्चितता गरिदिएको हो। मलमा अर्बौं रूपियाँ खर्च भए पनि किसानले फेरि पनि समयमै मल नपाउने अवस्था सृजना भएको छ। समयमा बजेट निकासा नभएको र कानूनी प्रक्रिया जटिल भएकाले बर्खे खेतीका लागि रासायनिक मल भित्र्याउने अवस्था नरहेको बताउँछन् कृषि सामग्री कम्पनीका कायम मुकायम प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेल। सबभन्दा समस्या जटिल समस्या के भने बजेट हो। बजेट र त्यसपछि हाम्रो ऐन कानून। कृषि सामग्रीको हकमा भन्नुहुन्छ भने ऐन कानून 10 वर्षदेखि हामीले यो नियम परिवर्तन गर्नु पर्यो मलको लागि। यो 46 दिन सूचनाले हामी मल टाइममा ल्याउन सक्दैनौँ। 6 महिना 7 महिना लाग्छ भनेर पटक पटक अनुरोध गर्छौँ। पुरा धेरैचोटि गर्छौँ, उठाउँछौँ, मन्त्रालय पनि पुग्छ, त्यहाँबाट माथि बढ्न सक्दैन। टाइमली बजेट कहिले पनि छैन। अहिले
हजुरले हेर्नुभयो पहिला 15 अरब दियो, पछि 16 अरब दियो, अब अहिले चैता आएर 7 अरब दियो। चैता आएर 6 महिना लाइन मल ल्याउन सकिन्छ हजुर? अनि हामीले सक्दैन भनेर हात ठड्याउँ मन्त्रालयमा। हामीले ल्याउन सक्दैनौँ असाइजन हात ठड्याएको हो। त्यो भएको हुनाले अब यो वास्तविकता दिएर पनि जानुपर्ने छ क्या। र अनि कहाँ गाँठो छ गाँठो फकाउनु पर्ने हुन्छ क्या। साल ट्रेडिङ र कृषि सामग्री कम्पनीले मल ल्याउन टेन्डर गर्दै आएका छन्। कृषि सामग्रीले 70 र साल ट्रेडिङले 30% कोटाका आधारमा मल आयात गरिरहेका छन्। यी कम्पनीले मल खरिदका लागि ठेक्का आह्वान गर्दा नै कम्तीमा 3-4 महिना लाग्ने गरेको छ। टेन्डरको जिम्मा पाएका कम्पनीले समेत भारतमा मल किन्न 2 महिना कुर्नु पर्ने र खरिद गरेको मल ल्याउन 1 महिना लाग्ने गरेको बताउँदै आएका छन्। टेन्डर आह्वान गरे पनि कानूनी प्रक्रियाका लागि करिब 3 महिना लाग्ने भएकाले समयमै मल आउने सम्भावना न्यून रहेको बताउँछन् साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका सहायक प्रमुख कार्यकारी अधिकृत संकेत भट्टराई। लगभग 90,000 मेट्रिक टन मल लिएर आउनलाई निर्देशन गरेको छ। यो चाहिँ सकेसम्म हाम्रो धानको रोपाईको समयको लागि माग पूर्ति गर्नुलाई भनेर हामीले चाहिँ गरिरहेका छौँ। हामीले टेन्डर सूचना प्रकाशित गरेको सायद 110 दिनभित्रमा नेपालमा चाहिँ मल भित्रिन्छ भन्ने आधारमा गरेका हौँ। उनीहरूलाई पनि सर्टन समय त दिनु पर्यो सप्लायरलाई पनि। हामीले 30 दिनको समय दिएकोमा उसले 5 दिनमा पायो भनेदेखि 25 दिन नाफा हुने जस्तो हो। तर 30 दिनको समय छ भनेपछि दिएपछि त 30 दिन कुर्नु त हाम्रो दायित्व नै हुन्छ। त्यही अनुसार अब हामीले ताकेता गर्दाखेरि कुनै अलिकति छिटो आइपुग्यो भनेदेखि छिटो पनि हुनसक्छ, नभएदेखि अब आषाढ भनौँ न, आषाढको हुँदा त श्रावणको आधा आधीसम्म पनि रोपाइ त जारी नै भइराखेको हुन्छ। आषाढभित्रमा आषाढको अन्तिमसम्ममा चाहिँ नि हाम्रो प्रयास चाहिँ यो 90,000 मेट्रिक टन सबै चाहिँ नि यो नयाँ टेन्डरका मलहरू भित्राउने हाम्रो प्रयास छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 9 लाख मेट्रिक टन मलको माग हुने गरेको छ। तर किसानलाई बेलैमा मल उपलब्ध गराउन सरकारले कहिल्यै उचित ध्यान पुर्याएको पाइँदैन। यता कृषि तथा पशुपञ्च विकास मन्त्रालयले भने बर्खामा सहज मल आपूर्तिका लागि बजेटको व्यवस्थापन गर्ने र मल अभाव हुन नदिने दावी गरेको छ। तर पनि केही अनिश्चितता रहेको बताउँछन् मन्त्रालयको कृषि विकास महाशाखाका सहसचिव राजेन्द्र प्रसाद मिश्र। आशा चाहिँ के हो भने अहिले हामीसँग गरेका प्रयासले जेठ असार साउन भदौसम्म मलको अभाव हुँदैन भन्ने हिसाबले लागेका छौँ। जति हामीले टेन्डर गरेका छौँ, जति हामीले प्रयास गरेका छौँ, त्यसले गर्दाखेरि किसानलाई चाहिने मल ठिकको मात्रामा हामी दिन सक्छौँ भन्नेमा छौँ। तैपनि अनिश्चितताहरू छन्। कलकत्ताको उसमा तपाईँको बङ्गालको खाडीमा कुनै तुफान आइदियो भने हाम्रो जहाज नआउँछ। बिहारमा कुनै 10 दिन जान लाग्दियो भने हाम्रो ऱ्याक नआइन्छ, ट्रकरबाट पनि नआउँछ। अनिश्चितताहरू छन्। तर हाम्रो प्रयास चाहिँ हामीले योजना जुन बनाएका छौँ त्यो हिसाबले जेठ असार साउन भदौसम्म मलको अभाव नहुने गरिकन टेन्डरहरू गरिएका छन्। नेपालमा रासायनिक मलको प्रमुख निर्यातकर्ता भारत हो। नेपाल र भारतमा एकै समय मनसुन शुरू हुने एवं खेतीपातीको समयमा भारतमै मलको माग अत्यधिक हुने गर्दछ, जसका कारण नेपालको माग अनुसार भारतले रासायनिक मल आपूर्ति गर्न असमर्थ हुने अवस्थाले गर्दा यहाँ वर्षेनी अभाव हुने गरेको छ। मल अभाव किसानका लागि सधैँ टाउको दुखाइको विषय बन्ने गरेको छ। किसानलाई अविलम्ब मल प्राप्तिका लागि सरकारले वैकल्पिक एवं स्थायी समाधानको बाटो खोज्न जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सूत्र सुराकी परिचालनको नाममा गृहमन्त्री र गृह मन्त्रालयका सचिवले रकम बुझ्ने प्रावधान खारेज हुने भएको छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले हिजो पदभार सम्हाल्दै 2047 जेठदेखि गृहमन्त्री र गृह सचिवले सुराकी परिचालनका नाममा लिँदै आएको रकम खारेज सम्बन्धी प्रस्तावमा हस्ताक्षर गर्नुभएको हो। सो निर्णय अब बस्ने मन्त्री परिषद बैठकमा पेश हुने गृह मन्त्रालयले जनाएको छ। मन्त्री परिषदबाट स्वीकृत भए लेखा परीक्षणको दायरामा समेत नआउने गरी मन्त्री र सचिवबाट 32 वर्षदेखि सुराकी परिचालनको आवरणमा भइरहेको सरकारी रकम दुरूपयोग रोकिनेछ। 2046 को राजनीतिक परिवर्तनपछि कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा गठित अन्तरिम सरकारका पालादेखि नै सूत्र सुराकीको आवरणमा गृहमन्त्री र गृह मन्त्रालयका सचिवले सरकारी ढुकुटीबाट 24 करोड़ 50 लाख रूपियाँ नगद बुझेको समाचार कान्तिपुर दैनिकले हिजो प्रकाशित गरेको थियो। श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, अहिलेको प्रावधान खारेज गर्ने निर्णय भएको छ। अब बस्ने मन्त्री परिषदबाट अनुमोदन हुनेछ। राज्य सञ्चालनका क्रममा कहिलेकाहीँ यस्तो रकम खर्च गर्नुपर्ने हुन्छ, तर त्यसलाई प्रणालीगत र संस्थागत गर्नुपर्छ। अहिले त मन्त्री र सचिवले स्वेच्छाचारी रूपमा रकम लिने कोहीप्रति जवाफदेही नै हुनु नपर्ने अवस्था आयो। यसलाई अन्त्य गर्न यो निर्णय लिएको हो। सचिवले मन्त्री र मन्त्रीले प्रधानमन्त्रीप्रति जवाफदेही भएर कार्य सम्पादन गर्नुपर्ने र त्यही अनुरूप स्थिति
बसाउन खोजिएको उहाँले बताउनुभयो। 2047 जेठ यता मन्त्री र सचिवले दैनिक रूपमा असीमित रकम सुराकी परिचालन शीर्षकमा बुझ्दै आएका थिए। त्यसको 3 वर्षपछि 2050 जेठ 13 मा गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्रीमण्डलले त्यसलाई संस्थागत गर्दै सुराकी परिचालन शीर्षकमा गृहमन्त्रीले एक पटकमा 50,000 र सचिवले 20,000 रूपियाँसम्म खर्च गर्न पाउने निर्णय गरेको थियो। पछिल्लो पटक गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहाल र गृह सचिव विनोद प्रकाश सिंहले यस शीर्षकमा रकम बुझेको स्रोत बताउँछ। गृह मन्त्रालयले गठन गरेको वार्ता टोली र मिटर ब्याज पीड़ित किसान बीचको वार्ता सहमति नजिक पुगेको छ। सरकारी टोली र किसान बीच हिजो दिनभर वार्ता भएको थियो। सरकारी टोलीका संयोजक गृह मन्त्रालयकी सहसचिव रुद्रा देवी शर्माका अनुसार आज फेरि वार्ता हुनेछ। उहाँले भन्नुभयो, उहाँहरूले उठाउनु भएका सबै मागप्रति हामी संवेदनशील छौं। वार्ता सहमति नजिक छ। आन्दोलनरत किसानले बिहिबार आफ्ना 10 बुँदे माग सरकारलाई बुझाउँदै मिटर ब्याज विरूद्धको संघर्ष समितिका संयोजक मनोज कुमार पासवानको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेका थिए। 10 बुँदे मागको पहिलो बुँदामै मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग छ। सरकारी वार्ता टोलीका सदस्य सचिव दिल कुमार तामाङले पीड़ित किसानको माग अनुसार नै त्यस्तो आयोग गठनको प्रक्रिया अगाडि बढ़ाएको बताउनुभयो। गृहमन्त्रीको पदभार ग्रहण गरे लगतै नारायण काजी श्रेष्ठले मिटर ब्याज पीड़ितको समस्या समाधान गर्न अधिकार सम्पन्न 3 सदस्यीय आयोग गठनको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने निर्णय गर्नुभएको छ। गृह मन्त्रालयका अनुसार विशेष अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा 3 सदस्यीय आयोग प्रस्ताव गरिएको छ। पीड़ित किसानले सरकारी वार्ता टोली समक्ष तमसुक व्यवस्था खारेज गर्नुपर्ने चेक वा तमसुकबाट साहुकारले किसान विरूद्ध मुद्दा दायर गरेकोमा उनीहरूको सम्पत्तिको स्रोत खोजी गर्ने कानून निर्माण गर्नुपर्ने, साहुकारको अवैध ठहरिएको सम्पत्ति जसको नामबाट आएको उसैको नाममा फिर्ता हुने व्यवस्था गर्नुपर्ने, वैदेशिक रोजगारमा जान चाहने युवाका लागि सरकारको ग्यारेन्टीमा बैंकबाट सरल र सहज कर्जाको व्यवस्था गर्नुपर्ने लगायत माग राखेका छन्। संघ र अन्य प्रदेशमा समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएको एमाले कर्णालीमा भने मुख्यमन्त्रीलाई विश्वासको मत दिएको छ। राप्रपाले समर्थन फिर्ता लिएपछि कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले हिजो प्रदेशसभामा दोस्रो पटक विश्वासको मत लिनुभएको हो। 40 सदस्यीय प्रदेशसभामा कंग्रेसका 14, माओवादीका 13, एमालेका 9, एकीकृत समाजवादी र स्वतन्त्रका एक गरी 38 सांसदले शर्मालाई विश्वासको मत दिएका हुन्। राप्रपाकी सन्तोषी शाहीले विपक्षीमा मतदान गरिन् भने सभामुख नन्दा गुरूङ तटस्थ बस्नु भएको छ। माओवादी नेता शर्मा झण्डै 2 महिना अघि एमाले, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री बन्नु भएको थियो। त्यसबेला उहाँले कंग्रेसबाट दलको 25 मत प्राप्त गर्नुभएको थियो। एमालेबाट आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह, सामाजिक विकास मन्त्री टेकराज पछाई र उद्योग पर्यटन, वन तथा वातावरण मन्त्री जित बहादुर मल्ल सरकारमा छन्। यसअघि सरकार गठन हुँदा एमाले र माओवादीबीच सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको थियो। त्यही निर्णय कार्यान्वयन गर्न विश्वासको मत दिएको एमालेका एक सांसदले बताए। कंग्रेस नेता तिलक भण्डारीले माओवादी र एमालेको अन्तरकथाबारे सत्तारूढ़ दलहरूले गहिरिएर सोच्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यसमा माओवादी नेता जनार्दन शर्मा र एमाले नेता यमलाल कडेलको इन्ट्रेस्ट पनि जोडिएको छ। सावेक नेकपा हुँदादेखि नै भएको सहकार्यलाई अहिले पनि निरन्तरता दिएको देखिन्छ। राजनीतिक विश्लेषक अर्जुन बहादुर अयडी कर्णालीको यो राजनैतिक घटनाक्रमले मुख्यमन्त्रीलाई झन समस्यामा पार्ने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, कर्णालीमा अहिले 7 मन्त्रालय छन्। यो अवस्थाले भागभण्डामै सरकार रुमलिने देखिन्छ। अझै पनि एमाले सरकार छाड्न नचाहेको देखियो। यसमा उसले सभामुख पनि सुरक्षित गर्न खोजेको देखिन्छ। यसो हुँदा संसदको ठूलो दल कंग्रेसको व्यवस्थापन कसरी हुन्छ? यसअघि कर्णालीबाटै एमाले फुडको बीजारोपण भएको थियो। नेपालमा पछिल्लो पटक थप 142 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1079 जनाको नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। हिजो थपिएका संक्रमितसँगै नेपालमा सो भाइरसका सक्रिय संक्रमितको संख्या 163 पुगेको छ। यसअघि
अस्ति 42 तथा बुधबार 34 जनामा संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमणको दर बढ़न थालेसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमणबाट जोगिन स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेको छ। त्यस्तै खोप नलगाएकाहरूलाई नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरी आवश्यक मात्रामा पहिलो, दोस्रो तथा तेस्रो मात्रा खोप लगाउन अनुरोध गरेको छ। ल्याण्डिङ गियरका 2 पाङ्ग्रा पञ्चर भएर बिहिबारदेखि दिल्लीमा ग्राउण्डेड नेपाल वायुसेवा निगमको वाइड बडी विमान 26 घण्टा ढिलो हिजो साँझ काठमाडौँ उत्रेको छ। दिल्ली स्थित कतार एयरवेजले 2 पाङ्ग्रा दैनिक भाडा तिर्ने शर्तमा निगमलाई लोनमा दिएपछि निगमको 9N अल्फा लीमा जुलु रजिस्ट्रेशन नम्बरको वाइड बडी काठमाडौँ फर्किएको निगमका सहप्रवक्ता गणेश घिमिरेले बताउनुभयो। लोनमा ल्याएका पाङ्ग्रा फेरेर आज निगमको दिल्ली उडान मार्फत कतार एयरवेजलाई फर्काइने निगमका एक प्राविधिकले बताएका छन्। AR218D उडान नम्बरमा काठमाडौँ फर्किएको निगमको वाइड बडीमा बिहिबार 251 यात्रु काठमाडौँ आउँदै थिए। राति अबेरसम्म पाङ्ग्रा फेर्न नसकिएपछि ती यात्रुलाई निगमकै खर्चमा दिल्ली स्थित होटलमा राखिएको थियो। गत कार्तिकमा पनि निगमको न्यारो बडीको एउटा पाङ्ग्रा पञ्चर हुँदा पश्चिम अफ्रिकाको मालीमा 9 दिनसम्म ग्राउण्डेड भएको थियो भने यस अघि पाङ्ग्रा अभावले नै दिल्लीका 2वटा उडान प्रभावित भएका थिए। बिहिबारको दिल्ली घटनापछि पर्यटन सचिव सुरेश अधिकारीले निगमका कर्मचारी अध्यक्ष युवराज अधिकारीलाई बारम्बार पाङ्ग्रा अभावले निगमका जहाज ग्राउण्डेड हुनुले मुलुकमै प्रतिष्ठाको असर परेको भनी सचेत गरेको बताउनुभयो। डेमोक्रेटिक समिटमा सहभागिता जनाएको नेपाल संयुक्त वक्तव्यमाथि मौन बसेको छ। बिहिबार सकिएको 2 दिने लोकतान्त्रिक सम्मेलनले 17 बुँदे संयुक्त वक्तव्य जारी गरेको छ। सो 17 बुँदे संयुक्त वक्तव्यमा नेपालको छिमेकी भारत सहित 1 दर्जन मुलुकहरूले विभिन्न बुँदामा असहमति जनाएका छन्। भारतले 15वटा बुँदामा सहमति जनाए पनि रूस र रूसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई लक्षित गरेर समावेश गरिएका 4औं र 13औं बुँदामा असहमति जनाएको छ। तर नेपालले सम्पूर्ण संयुक्त वक्तव्यमाथि नै आफूलाई मौन राखेको हो। संयुक्त वक्तव्यमा 73 मुलुकहरूको नाम छ, तर त्यस सूचीमा नेपालको नाम उल्लेख छैन। नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार बेलुका डेमोक्रेटिक समिट लोकतान्त्रिक सम्मेलनमा रेकर्ड भिडियो मार्फत भर्चुअली सम्बोधन गर्नुभयो। अमेरिकी राष्ट्रपति जो बाइडेनको पहलमा सन् 2021बाट शुरूआत भएको डेमोक्रेटिक समिटको दोस्रो संस्करणमा सम्बोधन गर्दै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले सो पहलका लागि बाइडेनलाई धन्यवाद दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गठबन्धनबाट अर्थमन्त्री बनेका प्रकाश शरण महतले संकटोन्मुख अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने जिम्मेवारी पाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्रीमण्डलमा अर्थमन्त्रीको जिम्मेवारी पाएका महतले चाल्ने हरेक कदमले नेपाली अर्थतन्त्रको दिशा निर्देश गर्नेछन्। त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर एवं अमेरिकाको साउदर्न इलिनोय युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका महत यसअघि 2061 सालमा परराष्ट्र मन्त्री बन्नुभएको थियो। 2066 सालमा ऊर्जा र 2073 सालमा परराष्ट्र मन्त्री बन्नुभएका उहाँले यसपटक नेपाली कंग्रेसका तर्फबाट अर्थतन्त्रको बागडोर सम्हाल्ने जिम्मेवारी पाउनु भएको छ। प्रकाश शरणका दाजु रामशरण महत भने यसअघि पटक पटक अर्थमन्त्री बन्नुभएको थियो। सहोदर दाजुभाइ भए पनि कंग्रेसभित्रको राजनीतिक लाइनमा प्रकाश शरण, शेरबहादुर देउवा र रामशरण महत इतर समूहमा बसे। अहिले रामशरण राजनीतिक रूपमा निष्क्रिय रहेका बेला दाजुले पटक पटक सम्हालेको त्यही मन्त्रालयको नेतृत्व लिन प्रकाश शरण आइपुगेका छन्। रसुवागढ़ी नाका दुईतर्फी रूपमा सञ्चालनमा आउन लागेको छ। रसुवागढ़ी नाकाबाट आंशिक रूपमा आयात निर्यात भए पनि 38 महिनादेखि मानिसको आवत जावत ठप्प थियो। चीनको लासामा गत बुधबार बसेको नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय समितिले आयात निर्यात खोल्ने सहमति गरेपछि आजदेखि रसुवागढ़ी नाका दुईतर्फी रूपमा मानिसको आवत जावत सहित पूर्ण रूपमा सञ्चालनमा आउन लागेको हो। रसुवागढ़ी नाका निकासी पैठारी र मानिसको आवत जावत सहित आजदेखि पूर्ण रूपमा सञ्चालन गर्ने सहमति भएको लासा स्थित नेपाली महावाणिज्य दूतावासका महावाणिज्य दूत नवराज ढकालले बताउनुभयो। बैठकमा नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनी र चीनको तिब्बत स्वायत्त क्षेत्रको जनसरकारका कार्यकारी उपाध्यक्ष चीन यङछीले प्रतिनिधि मण्डलको नेतृत्व
नेतृत्व गरेका थिए। रसगढ़ी नाका पूर्ण रूपमा सञ्चालनमा आउने भएपछि व्यवसायी, व्यापारी लगायत सरकारवाला उत्साहित छन्। निकास, पैठारी र मानिसको आवत जावतका लागि नाकामा तयारी तीव्र पारिएको छ। कन्टेनर चालक, कामदार, व्यापारी तथा व्यवसायीको एन्टिजेन परीक्षण गरिएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रूस युक्रेन युद्ध अन्त्यका लागि युक्रेनसँग वार्ता गर्न स्पेनले चीनलाई आग्रह गरेको छ। चीन भ्रमणका क्रममा संचारकर्मीसँगको भेटमा स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले राष्ट्रपति सी जिङपिङलाई सो आग्रह गर्नुभएको हो। युक्रेनको प्राथमिकता बुझेर युद्ध अन्त्य गर्न सकिने बारे छलफल आवश्यक रहेको स्पेनका प्रधानमन्त्री सान्चेजले बताउनु भएको अल जजिराले जनाएको छ। रूसले सन् 2014 मा आफ्नो मुलुकमा गाभेको क्राइमिया फिर्ता गर्नुपर्ने युक्रेनको माग छ। सो मागलाई स्पेनले समर्थन गरेको बेहोरा राष्ट्रपति सीलाई जानकारी गराइएको समेत प्रधानमन्त्री सान्चेजले बताउनु भएको छ। चीनले गत महिना रूस युक्रेन युद्ध विरामको प्रस्ताव सहित 12 बुँदे एजेण्डा जारी गरेको थियो। सो एजेण्डाप्रति ईयूका केही अधिकारीले समर्थन जनाएका थिएनन्। गत वर्ष फेब्रुअरी 24 देखि रूस युक्रेन युद्ध जारी छ। अब खेल प्रसंग। प्रधानमन्त्री त्रिदेशीय कपको उपाधि नेपालले जितेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हिजो भएको फाइनलमा लाओसलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले उपाधि उचालेको हो। खेलको शुरूआतमै 1-0 गोलले पछि परेको नेपालले उत्कृष्ट पुनरागमन गर्दै उपाधि जितेको हो। खेलको 17औं मिनटमा लाओसका विंगर भलेले गोल गर्दै भ्रमणकारी टोलीलाई अग्रता दिलाएका थिए। त्यस लगतै 7 मिनट नबित्दै आयुष खनालले नेपालका लागि बराबरी गोल फर्काए। खेल सकिन 3 मिनट बाँकी रहँदा मनिष डाँगीले गरेको गोल नेपालका लागि निर्णायक बन्यो। उपाधिसँगै नेपालले $5,000 तथा उपविजेता लाओसले $3,000 प्राप्त गरेको छ। अब मौसम सम्बन्धी जानकारी। देशभरको मौसम सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती तथा गण्डकी सहित अन्य प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार देशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 22 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त भरै साँझ 6:21 हुनेछ। हवस्, यिनै प्रसंग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले नै सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।